हिलैमा भ्यागुतो बस्छ हिलैमा कमल स्थिति, हिलैमा भ्यागुतो बस्छ हिलैमा कमल स्थिति, स्थानले मात्र केही गर्नु भिन्नै छ गुणको गति, स्थानले मात्र केही गर्नु भिन्नै छ गुणको गति। नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक नमस्ते गर्न चाहन्छौँ। स्वागत छ कार्यक्रम चौतारीमा। हामी विशिष्ट स्रष्टाहरूसँग संवाद गर्ने गर्दछौँ। आज एकजना विशिष्ट स्रष्टा जसको नाम यहाँले आदरका साथ लिनुहुन्छ, उहाँका रचना पढ्नुहुन्छ, मुसु मुसु हाँस्नुहुन्छ र आनन्द अनुभूति गर्नुहुन्छ। यो आनन्दको अनुभूति दिलाउने एकजना विशिष्ट स्रष्टा हाम्रो माझमा हुनुहुन्छ लक्ष्मण गामनाङ्गे। वरिष्ठ हास्य व्यङ्ग्यकार, साहित्यकार, निबन्धकार र कथाकार, उपन्यासकार, धेरै कुराहरू जोडिएका छन्, धेरै विशेषता बोक्नु भएको छ। वरिष्ठ हास्य व्यङ्ग्यकार, साहित्यकार लक्ष्मण गामनाङ्गेलाई म कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते। धन्यवाद, नमस्कार। अब कहाँबाट सुरु गर्नु, प्रश्न कहाँबाट सोध्नु? यो कविता जुन हास्य व्यङ्ग नभइकन लक्ष्मण गामनाङ्गेको कविता पुरा हुँदैन। धेरै सेवा गर्नुभयो, हजारौँलाई होइन लाखौँलाई हँसाउनु भयो। यो वरदान कहाँबाट आएको जस्तो लाग्छ? आमा बुवाको आशीर्वाद हो कि आफ्नै लेखनीको आशीर्वाद हो कि यो कस्तो लाग्छ? मलाई कस्तो लाग्छ भने यो साहित्य, कला, सङ्गीत भन्ने कुरा कसैले आशीर्वाद दिएर अथवा बल गरेर, कोसिस गरेर, मेहनत गरेर मात्रै हुने कुरा हो जस्तो मलाई लाग्दैन। हजुर, त्यो एउटा त्यो किसिमको प्रतिभा एउटा जन्मसिद्ध नै आउनुपर्छ जस्तो लाग्छ, होइन? अब कसैले चाहिँ गीत गाउँछु भनेर बल गरेर मात्रै हुँदैन, उसँग स्वर हुनुपर्छ, साधना भन्ने कुरो पछि आउने कुरा भयो। त्यस्तै यो साहित्य भन्ने चिज पनि सम्भवतः यसको कुनै प्रमाण त छैन, तर यो एउटा जन्मदेखि नै केही न केही मानिसहरूसँग भित्र प्रतिभा हुनुपर्छ र त्यसलाई चाहिँ अब वातावरणले, अभ्यासले चाहिँ होइन, कसैको सहयोगले अथवा गुरु थापेर इत्यादि बाहिरी वातावरणहरूले त्यसलाई मलजल गर्ने चाहिँ काम गर्छ होला जस्तो मलाई लाग्छ। हजुर, नत्र भने सबै मानिसहरू सङ्गीतकार हुन्थे होला, सबै मानिसहरू साहित्यकार हुन्थे होला, होइन? सबै मान्छेहरूले चाहिँ नि गीत गाउँथे होला, तर त्यो सम्भव हुँदैन। त्यो कसैलाई त्यो किसिमको एउटा आन्तरिक रूपमा एउटा प्रतिभा हुन्छ। मसँग पनि सायद त्यो प्रतिभा थियो होला र मलाई चाहिँ अब यहाँले भने जस्तो बुवा आमाको आशीर्वाद, मेरा अग्रजहरूको आशीर्वाद, प्रेरणा, कतिपय पुस्तकहरूको अध्ययन, होइन, वातावरण, मेरा गुरुहरूको, साथीहरूको, त्यो सबै जोडिएर यो लेखनमा यसमा अगाडि बढेँ होला जस्तो मलाई लाग्छ। हजुर, अग्रजहरू र गुरुहरूको जुन यहाँ माथिको आशीर्वाद छ, के लक्ष्मण गामनाङ्गे भन्दा पहिलेका जो हास्य व्यङ्ग्यकार, वरिष्ठ व्यक्तित्वहरू, उहाँहरूको नाम पक्कै लिनुहुन्छ? अवश्य। अब मैले सबभन्दा पहिला, मैले मात्रै होइन, धेरैले हामीले लिने नाम नेपाली हास्य व्यङ्ग्यको एउटा शिखर व्यक्तित्व भैरव अर्याल नै हो, होइन? म पनि उहाँकै रचनाहरूको अध्ययनबाट, प्रारम्भिक चरणमा उहाँकै रचनाहरूको अध्ययनबाट, उहाँकै पुस्तकहरू पढेर त्यसबाटै प्रभावित भएर पनि मैले लेख्न सुरु गरेको हो भन्दा फरक पर्दैन। हजुर, मेरो स्कुल तहमै भएको चाहिँ पुस्तकालयमा भैरव अर्यालका किताबहरू हुन्थे। ती किताबहरूको अध्ययन गरेर ती किताबभित्रका कतिपय रचनाहरूको प्यारोडी जस्तो बनाएर स्कुलमा चाहिँ विद्यार्थीहरूले यो शुक्रबार भन्ने कार्यक्रमहरूमा सुनाएर भैरव अर्यालकै रचनालाई अलिकति आफ्नोपन दिएर सुनाएर अनि ती रचनाहरूबाट चाहिँ साथीभाइहरू, गुरुहरू खुसी भएको देखेर म यो क्षेत्रमा लागेको हुँदा म सबभन्दा पहिला भैरव अर्याललाई नै सम्झिन चाहन्छु। हजुर, अब त्योदेखि पछि पनि धेरै हुनुहुन्छ। त्यस पछाडि अब केशवराज पिँडालीहरूदेखि लिएर रुद्र खरेलहरू हुनुभयो, चोलेश्वर शर्माहरूदेखि लिएर नरेन्द्रराज पौडेल अहिले हुनुहुन्छ। अहिले अब मेरा समकालीनहरू अलिकति अग्रजहरू चट्याङ मास्टर, अर्जुन पराजुलीहरू, धीरेन्द्र प्रेमर्सीहरूदेखि धेरै
अग्रजहरूको साथीभाइहरूको म नाम लिन चाहन्छु। उहाँहरू सबैसँगको सहकार्य, उहाँहरूको पनि एउटा सहयोग, हौसला, होइन, प्रेरणा, त्यो सबै चिज मसँग छ। धन्यवाद। यी नामहरू हामी जहिले पनि सम्झिरहन्छौँ। अब लक्ष्मण गामनाङ्गेले धेरै ठाउँमा, धेरै सभा समारोहहरूमा सबै मान्छेलाई उज्यालो बनाउनु भयो। अब हामी तिनै रचना सुन्न चाहन्छौँ। हुन्छ। अब यो हास्यव्यङ्ग्य पनि कस्तो भयो भने जति लेखे पनि केही नहुने जस्तो भयो। हामी धेरै लामो समयदेखि हास्यव्यङ्ग्यमा लागेका छौँ, होइन। हजुर। एउटा साहित्यको माध्यमबाट, अर्को चाहिँ एउटा सिस्नुपानी नेपालले चाहिँ एउटा वर्षभरिका विकृति विसङ्गतिहरूलाई एकदमै प्रखर रूपमा प्रस्तुत गरेर मुलुकका माथिल्लो तहदेखि तल्लो तहसम्मका सबै प्रतिनिधिहरूलाई एकै ठाउँ राखेर देउसी खेल्ने गरेको छ। यो गरेको पनि हामीले 25 वर्ष भयो। धेरै गरिसक्यो, कहिलेकाहीँ चाहिँ के गरिएछ, किन, खोइ यसको परिणाम के आयो त भन्ने पनि कहिलेकाहीँ लाग्छ। यस्तो बेलामा मैले लेखेको एउटा कविता यस्तो छ। हजुर। उस्तै उस्तै लाग्न थालेको छ, अचेल मलाई अनौठो अनौठो लाग्न थालेको छ, कुनै अज्ञात रोगले भित्रभित्रै गालेको छ। कविता पढ्नु र कुवामा भ्यागुतो कराउनु, व्यङ्ग्य गर्नु र पानीमा अधोवायुको अर्थ हराउनु उस्तै उस्तै लाग्न थालेको छ। मलाई उस्तै उस्तै लाग्न थालेको छ, देश हुनु र कमण्डलु हुनु, सरकार हुनु र बाँदरको पुच्छर हुनु उस्तै उस्तै लाग्न थालेको छ। संविधान हुनु र जाली तमसुक हुनु, संविधान हुनु र जाली तमसुक हुनु, नेता हुनु र ठग हुनु, मन्त्री हुनु र दलाल हुनु, समृद्धि आउनु र स्यालको सिङ पाउनु उस्तै उस्तै लाग्न थालेको छ। मलाई अचेल उस्तै उस्तै लाग्न थालेको छ, राष्ट्रवादी हुनु र शकुनी हुनु, क्रान्तिकारी हुनु र सिकारी हुनु, राजदूत हुनु र भिखारी हुनु, मुख्यमन्त्री हुनु र धोबीको कुत्तो हुनु, बुद्धिजीवी हुनु र नेताको जुत्तो हुनु उस्तै उस्तै लाग्न थालेको छ। मलाई उस्तै उस्तै लाग्न थालेको छ, नेताहरूको एकता र ढाडे बिरालाहरूको बैठक, घोषणापत्रको पुस्तिका र टोयलेट पेपरको रोल, भूतपूर्व प्रधानमन्त्री र काम सकिएको डाइफर मलाई उस्तै उस्तै लाग्न थालेको छ। मलाई उस्तै उस्तै लाग्न थालेको छ, अदालत हुनु र जुवाघर हुनु, संसद हुनु र खसी बजार हुनु, नागरिक हुनु र अबला हुनु, राष्ट्र प्रमुख हुनु र तबला हुनु उस्तै उस्तै लाग्न थालेको छ। मलाई उस्तै उस्तै लाग्न थालेको छ, प्रधानमन्त्री हुनु र डनहरूको नाइके हुनु। मलाई उस्तै उस्तै लाग्न थालेको छ, प्रधानमन्त्री हुनु र डनहरूको नाइके हुनु, न्यायाधीश हुनु र क्यारमको गोटी हुनु, सल्लाहकार हुनु र गोबरको रोटी हुनु उस्तै उस्तै लाग्न थालेको छ। दल फेर्नु र पानी गन्जी फेर्नु, दल फेर्नु र पानी गन्जी फेर्नु मलाई उस्तै उस्तै लाग्न थालेको छ। गुट बदल्नु र अन्डरप्यान्ट बदल्नु उस्तै उस्तै लाग्न थालेको छ। कविता पढ्नु र बरबराउनु, कविता पढ्नु र बरबराउनु, व्यङ्ग्य गर्नु र बौलाउनु मलाई उस्तै उस्तै लाग्न थालेको छ। अचेल मलाई अनौठो अनौठो लाग्न थालेको छ, मलाई अचेल अनौठो अनौठो लाग्न थालेको छ। धेरै मिठो, धेरै मिठो साधुवाद छ। यो कुन बेला लेख्नुभयो भने? यो चाहिँ 2-4 वर्ष अगाडि, 2-3 वर्ष 3-4 वर्ष अगाडि लेखेको हो। यो कस्तो भयो भने, होइन, हामीहरू चाहिँ अब यो यो सरकारले राम्रो काम गर्ला कि, यसले गर्ला कि, यो पार्टीले गर्ला कि, ऊ पार्टी गर्ला कि, यो नेताले पो गर्ने हो कि, यो नेताले पो गर्ने हो कि भनेर हामी चाहिँ बाटो हेर्छौँ, छानिकन उनीहरूलाई चाहिँ सत्तामा पुर्याउँछौँ, सरकार गठन गराउँछौँ, होइन। तर उहाँहरूले गर्ने कामहरू चाहिँ बारम्बार हामी चाहिँ धोका खाइरहन्छौँ। अनि यस्तो लाग्यो मलाई र यो कविता लेखेँ मैले। हो, अब यस्तै अर्को कविता हामी सुन्न चाहन्छौँ, बाँकी कुराहरू गरौँला। हुन्छ। म अब धेरै त म राजनीतिक व्यङ्ग्य कविताहरू लेख्ने गर्छु, तर कहिलेकाहीँ अरू क्षेत्रमा पनि म सामाजिक विषयवस्तुका कविताहरू पनि लेख्ने गर्छु। एउटा कविता अलिकति निकै चर्चामा आएको कविता हो यो। यो चाहिँ सिस्नुपानी नेपालले एउटा यो छोरी भन्ने कार्यक्रममा प्रस्तुत गरेको यो कविता। मान्छे र आइमाई, हाम्रो समाजमा महिलाहरूलाई हेर्ने हाम्रो दृष्टिकोण, पुरुष सत्ताको एउटा दृष्टिकोण कस्तो हुन्छ? कस्तो हुन्छ? मान्छे र आइमाई। मान्छे,
हिजो एक भव्य कविगोष्ठीमा मैले एक सभ्य कविता पड्काएँ। हिजो एक भव्य कविगोष्ठीमा मैले एक सभ्य कविता पड्काएँ। आइमाईहरूको उछितो काटेर मैले तिनीहरूको सास नै अड्काएँ। तिनीहरूलाई नङ्ग्याउनुसम्म नङ्ग्याएँ। व्यङ्ग्यका मुङ्ग्राले हानेर तिनीहरूका हड्डी समेत बङ्ग्याएँ। मैले यस्तो अद्भुत कविता सुनाएँ कि तिनीहरूको नाभिलाई नाङ्लो र पेटलाई जेट बनाइदिएँ। मैले मेरो त्यो अद्वितीय कवितामा आइमाईहरूका वस्त्र छोडाएर हावामा उडाएँ। तिनीहरूका अङ्ग प्रत्यङ्गमाथि शब्दहरूको डोजर गुडाएँ। कसैले नदेखेको देखेँ मैले आइमाईमाथि, कसैले नलेखेको लेखेँ मैले आइमाईमाथि। त्यस्तो भयङ्कर कविता सुनाएँ त्यो साँझ, त्यस्तो भयङ्कर कविता सुनाएँ त्यो साँझ र हर्षले उन्मत्त भएर मस्तले निदाएँ। त्यही रात सपनामा मेरो कविताकी श्रोता एक नव कवयित्री कविता लेख्न सिकाइ पाऊँ गुरुवर भन्दै आइन्। आशीर्वाद पाऊँ मान्यवर भन्दै बिन्ती चढाइन्। म पनि गजक्क पर्दै उनको छेउमा सरेँ र आदेश गरेँ, लौ सुनाऊ नानी तिम्रो कविता, लौ सुनाऊ नानी तिम्रो कविता, के लेख्छौ तिमीहरू, म आज हेर्छु रमिता। कवयित्री मसँग अलिकति झस्किन्, डराउँदै डराउँदै यस्तो एउटा कविता पस्किन्। आइमाई, हामी आइमाई हजुर मान्छे, हामी आइमाई हजुर मान्छे, हामी किरा भुसुना फट्याङ्ग्रा जस्ता, हजुर अर्ना डाइनोसर हात्ती जस्ता, ग्याम्लर हजुर, बक्सर हजुर, घुरेरै आइमाई नाथेको सातो खाने भुस्तिग्रे रेस्लर हजुर। कालो पहाड जस्तो छाती हजुरको, कालो पहाड जस्तो छाती हजुरको, कोखाभित्रै करौतीको दाँती हजुरको, डढेलो लागेको खरबारी जस्तो छाला हजुरको, तन्नेरी भाले झुसिलकिरा जस्तो गाला हजुरको, अग्राहका मुडा जस्ता पाखुरा हजुरका, छुराभन्दा तिखा कुरा हजुरका। यसै राम्रो हजुर उसै राम्रो, यसै राम्रो हजुर उसै राम्रो, हामीलाई जिउँदै आगो लगाएर पनि हजुर नै राम्रो, हाम्रो अनुहारलाई बुर्काले छोपेर पनि हजुर नै राम्रो, हाम्रो पाठे घरमै सुइरा रोपेर पनि हजुर नै राम्रो, आफ्नै छोरीमाथि व्यभिचार गरे पनि हजुर नै राम्रो। हजुर त कुनै आइमाईको पेटमा बसेकै होइन, हजुर त कुनै आइमाईको पेटमा बसेकै होइन, आमाको कोखबाट धरतीमा खसेकै होइन। आमाको कोखबाट जन्मेको भए हाम्रा अङ्ग अङ्गको न्वारण गरेर नाङ्गा नाङ्गा नाम राख्न कसरी सक्नुहुन्थ्यो र तपाईँले? जिब्रो पड्काउँदै हाम्रो छातीमा शब्दहरूका छुरा दाग्न कसरी सक्नुहुन्थ्यो र तपाईँले? आमाको कोखबाट जन्मेको भए हाम्रो अनुहारमा तेजाब खन्याउन कसरी सक्नुहुन्थ्यो र तपाईँले? लगेर आफ्नै पत्नीलाई कोठीमा बेच्न कसरी सक्नुहुन्थ्यो र तपाईँले? तपाईँलाई दुध खुवाएर हुर्काउने पल्ला घरकी आमालाई बोक्सी भनेर दिशा खुवाउन कसरी सक्नुहुन्थ्यो र तपाईँले? तपाईँलाई त ईश्वरले कुदेर सोझै स्वर्गबाट धरतीमा पुरुषार्थ गर्न पठाएको, आइमाईका छातीमाथि नाच्नु भनेर खटाएको, जसले छिनछिनमै नयाँ नयाँ पुरुषार्थ घटाउँछ एउटा कवितामा। आइमाईले लेखेको जाबो एउटा कवितामा हजुरको वीरताको गाथा कहाँ अटाउँछ? हजुरले भने जस्तै कति लाछी छौँ हामी आइमाईहरू हेर्नुहोस्। हजुर जस्तो बोतललाई अँगालो हालेर भट्टीमा मध्यरातसम्म झुलिरहन पनि सक्दैनौँ। टोल थर्काउँदै घरमा आएर लोग्ने मोरोलाई लात्तीले भकुरिरहन पनि सक्दैनौँ। लोग्ने मरेको भोलिपल्टैदेखि अर्को लोग्ने खोजी गर्न पनि थाल्दैनौँ। ठाउँ ठाउँमा नयाँ लोग्नेहरू लुकाएर पनि पाल्दैनौँ। यस्तै गए गुज्रेका र पानी मरुवा छौँ कविज्यू हामी आइमाईहरू। यस्तै गए गुज्रेका र पानी मरुवा छौँ कविज्यू हामी आइमाईहरू। हामी हजुरका आमाहरू, हजुरआमाहरू, हजुरका बहिनीहरू, दिदीहरू, हजुरकी पत्नी, हजुरका छोरीहरू, हजुरको तातो झिर जस्ता व्यङ्ग्य बाणका हामी खलनायक पात्रहरू। कविज्यू सुन्नुभयो कविता? कविज्यू सुन्नुभयो कविता? कस्तो लाग्यो हजुर मेरो कविता? यसमा के सच्याउनु पर्ला, के थप्नु पर्ला वा काट्नु पर्ला? कविता सुनाइसकेर उनले प्रश्न गरिछन् सपनामा। म भने कविता नसकिँदै मरिसकेको रहेछु। म भने कविता नसकिँदै मरिसकेको रहेछु।
धेरै नै व्यङ्ग हामी आभार व्यक्त गर्न चाहन्छौँ। वास्तवमा लक्ष्मण गामनाङ्गे जसले जिन्दगी नै साहित्यिक सृजनामा लगाउनुभयो, लोकतान्त्रिक आन्दोलनमा पनि धेरै योगदान दिनुभयो। हो, गरेको मान्छेले यी कुराहरू भोग्दै जाँदाखेरि अनुभूतिका शब्दहरू उतार्नुभयो व्यङ्ग्यात्मक रूपमा। हामी आभारी छौँ। हजुर, पिता चिरानन्द भट्टराई, आमा लक्ष्मी भट्टराईले एउटा सुयोग्य पुत्र जन्माउनुभयो। पिताज्यू माताज्यू यहाँका प्रति हामी हार्दिक नमन गर्न चाहन्छौँ। हो, देवीमाया दाहाल जसले लक्ष्मण गामनाङ्गेलाई एउटा राष्ट्रिय व्यक्तित्व बनाउनमा निकै काम गर्नुभयो, सेवा गर्नुभयो, योगदान दिनुभयो। छोरी ओजस्वी, छोरा ओजन। हजुर, माया ममता धेरै लाग्छ है केटाकेटीको। असाध्यै। छोरी बाहिर छिन् होइन, कहाँ छिन्? हरेक दिन बिहान बेलुका खाने बेलामा होइन अलि मिठो चिज खानेकुरा केही भयो भने पनि छोराछोरी हो नानी चाहिँ उता छ के गरेछ भन्ने हुन्छ। मलाई त दोहोरो छ, छोराछोरीको पनि अनि बुवा आमा पनि। बुवा आमा मेरो 86-87 वर्षको बुवा आमा हुनुहुन्छ झापामा होइन, अनि गौरादहमा। उहाँहरूको पनि बेला बेला आउने जाने भेटघाट गर्ने, रेखदेख गर्नुपर्ने, औषधि उपचारमा गर्नुपर्ने यस्तो दायित्व छ छोराछोरीको छ। आमा कति वर्षको हुनुहुन्छ? हजुर, आमा कति? आमा 86, बुवा 87। ओहो, ल भगवान्ले कल्याण गरून्, हाम्रो यही शुभकामना छ। अब अविस्मरणीय घटना पनि होलान् लक्ष्मणलाई कतिपय ठाउँमा पनि त्यो प्रतिबन्धित कालमा अथवा प्रतिगमनको कालमा हामीले धेरै ठाउँमा देखेका थियौँ। कविता वाचनबाट गर्नबाट रोकेका ती कथाहरू त्यो दर्दनाक थिए। के याद छन् ती कुराहरू? व्यक्तिगत रूपमा म आफैले चाहिँ त्यति धेरै त्यो खालका अप्ठ्याराहरू त परे, तर त्यो अब हाम्रा राजी खुसीले, हाम्रा इच्छाले हामीले त्यो अप्ठ्यारामा चाहिँ आफै जानी गएका थियौँ। अप्ठ्यारो पर्छ भन्ने थाहा हुँदै गएका थियौँ। त्यसले गर्दा ती कुराहरूलाई म धेरै अप्ठ्यारो मान्दिनँ। ती सबै कुराहरू को एउटा परिणाम नै आजको अवस्थामा हामी आइपुगेको हुँदा ती धेरै कुराहरू त स्मरणमा छन्। यहाँहरू पनि धेरै साथीहरू जेल पर्नुभएको थियो। म त थुनिनु त परेन, तर जनआन्दोलनको बेला यो पछिल्लो 62-63 आन्दोलनका बेला हामी धेरै सँगसँगै लागेर आन्दोलनमा लागेका थियौँ। अब अलिकति कहिलेकाहीँ चित्त नबुझ्ने कुरा चाहिँ ती केका लागि गरेका थियौँ भन्ने पनि कहिलेकाहीँ चाहिँ लाग्छ कि हो, किनभने हामीले त्यति ठुलो सङ्घर्ष गरेर त्याग गरेर हजारौँ मानिसहरू शहीद भएर चाहिँ जुन व्यवस्था ल्यायौँ, तर त्यो व्यवस्थालाई चाहिँ फुलाउने त्यो व्यवस्थाको प्रयोग गरेर मुलुकको समृद्धि गर्ने ठाउँमा पुगेका हाम्रा नेताहरूले जति काम गर्नुपर्ने हो त्यति काम नगरेको देख्दा अनेक किसिमका विकृति विसङ्गतिहरू चाहिँ मुलुकमा भएको देख्दाखेरि चाहिँ अनि चाहिँ यस्ता कविता पनि फेरि फुरिरहन्छन् कि खोजिरहन्छन्। हजुर, पछिल्लो अवस्थामा कविज्यू कि व्यवस्थाकै विरुद्धमा कता कता केही बाघछिटाहरू पनि परेका देख्न पाइन्छ। त्यो त पक्कै राम्रो होइन जस्तो लाग्छ। त्यो राम्रो होइन र त्यो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने त्यो एउटा धमिलो पानीमा माछा मार्ने एउटा दाउ मात्रै हो जस्तो मलाई लाग्छ। हजुर, किनभने समय अगाडि बढिसक्यो होइन। अब फेरि चाहिँ फर्केर उता जाने भन्ने कुरो आउँदैन। कल्पनाभन्दा बाहिरको कुरा हो त्यो। अब फर्किँदैन। धेरै चाहिँ बागमतीको पानी बगेर धेरै कहाँ पुगिसक्यो। अब हाम्रा नेताहरूमा केही चाहिँ विकृति विसङ्गतिहरू होलान्, तिनीहरूलाई सुधार गर्नुपर्छ। हामी जनताहरू पनि सुध्रिनुपर्छ। राम्रा मान्छेहरूलाई चाहिँ छान्नुपर्छ र त्यहाँ पुर्याउनुपर्छ। हजुर, होइन। यो लोकतन्त्र गणतन्त्रबाट हामी फेरि दायाँ बायाँ हुन्छौँ भन्ने चाहिँ मलाई लाग्दैन। भएका चाहिँ केही कमी कमजोरीहरूलाई सुधार गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, तर फर्किने कुरा चाहिँ आउँछ जस्तो मलाई लाग्दैन। त्यो सम्भव छैन।
आदरणीय दर्शकहरू, 4वटा निबन्ध लेख्नुभएको छ लक्ष्मणजीले। कथाकार हुनुहुन्छ, उपन्यास एउटा तयार पार्नुभएको छ। हामी यसका बारेमा कुनै बेला चर्चा गर्नेछौँ। साहित्यकार, कविता सङ्ग्रह त 3वटा प्रकाशित गर्नुभएको छ। तर आज हामी हास्य व्यङ्ग्यकै क्षेत्रमा छौँ। लक्ष्मण गामनाङ्गे एउटा इमान्दार सर्जक, जसले 62-63 को जनआन्दोलनमा हामीलाई गर्व लाग्छ। आदरणीय दर्शकहरू, लक्ष्मण गामनाङ्गे, अर्जुन पराजुली, रामेश रायन, कृष्ण पहाडी र श्याम श्रेष्ठ जस्ता उच्च व्यक्तित्वहरूले नागरिक आन्दोलनबाट सफल पारेको लोकतान्त्रिक गणतन्त्र हो नेपालको शासन व्यवस्था। अब अर्को कविता, कविज्यू। म एउटा कविता सुनाउँछु। यो अलिकति सामाजिक विषयवस्तुपट्टि लाग्छु म। हरेक विधाका कविताहरू छन्। भर्खरै हामीले अब बुवा आमाको कुरा गऱ्यौँ। हजुर, होइन, बुवा आमा चाहिँ मैले झापामा हुनुहुन्छ, वयोवृद्ध हुनुहुन्छ भनेर भने। अब यही प्रसङ्गमा एउटा पछिल्लो चरणमा लेखेको अलिकति व्यङ्ग्य त छ, हास्य छैन, मार्मिक व्यङ्ग्य भन्ने म यो कवितालाई यसरी प्रस्तुत गर्छु। वास्तवमा हामी भन्नलाई हास्य व्यङ्ग्य भन्छौँ। कतिपय कविताहरूमा यसो झट्ट सुन्दाखेरि त हामी हाँस्छौँ, तर धेरै गहिरिएर सम्झियो भने हामीलाई रुन मन लाग्छ। कतिपय रचनाहरू, कतिपय कविताहरू सुन्दाखेरि, हास्य व्यङ्ग्यका कविता सुन्दा। एउटा कविता, आमाको चिठी। यो एकदम पछिल्लो चरणमा लेखेको मेरो अन्तिम चिठी हो। यो कविता हो। कविताको शीर्षक चाहिँ आमाको चिठी हो। आमाको चिठी। प्यारा छोराहरू, बुहारीहरू, छोरीहरू, ज्वाइँहरू, नाति नातिना, पनाति पनातिनाहरू, मलाई यहाँ सन्चै छ, त्यहाँ तिमीहरूलाई कस्तो छ? प्यारा छोराहरू, बुहारीहरू, छोरीहरू, ज्वाइँहरू, नाति नातिना, पनाति पनातिनाहरू, मलाई यहाँ सन्चै छ, तिमीहरूलाई त्यहाँ कस्तो छ? देशमा छौ, कोही परदेशमा छौ, तिमीहरू कस्तो परिवेशमा छौ? सम्झेर तिमीहरूलाई चिन्ता लागिरहन्छ, भोक र निन्द्रा भागिरहन्छ, त्यो पनि ठिकै पो लाग्छ। भोक र निन्द्रा भागिरहन्छ, त्यो पनि ठिकै पो लाग्छ। भोक नलागे अनिकालबाट बचिन्छ, निन्द्रा नलागे चोर चकारबाट जोगिन्छ। म त पहिला भन्दा झन् डरी भएकी छु, जति दाम्री पर्यो उति चाम्री भएकी छु। तिमीहरू ढुक्कले कीर्ति फैलाउँदै जानु, तिमीहरू ढुक्कले कीर्ति कमाउँदै जानु, दुनियाँका अगाडि धाक जमाउँदै जानु। मेरो कुनै सुर्ता गर्नु पर्दैन, भन्छन् माया ओह्रालो झर्छ, झरोस् फिर्ता गर्नु पर्दैन। अहिलेसम्म खासै दुख बिमार केही छैन, अहिलेसम्म खासै दुख बिमार केही छैन। अलिअलि जिउ चिलाउने हो, कनाउँदा कनाउँदै नङले घाउ बनाउने हो। घाउ बनाएपछि कनाउन सकिँदैन, अनि दारा किटेर खप्नुपर्छ, भगवानको नाम जप्नुपर्छ। तर पनि म कडै छु, लडखडाउँदै भए पनि चुलो सल्काउन खडै छु। मेरो पिर गर्नु पर्दैन, भर्खर 90मा टेक्दैछु। अहिले पनि अगेनामा सुनिएका गोडा सेक्दैछु। कान एकोरो कराइरहन्छ। आदरणीय दर्शकहरू, कान एकोरो कराइरहन्छ, बेला बेला होस हराइरहन्छ। कान एकोहोरो कराइरहन्छ, बेला बेला होस हराइरहन्छ। बाका बेसुरा कुरा सुनेर मन डराइरहन्छ। तर पनि केही छैन नानी हो, आँखा नदेखे पनि बा अलिअलि कान सुन्नुहुन्छ। कान नसुने पनि म अलिअलि आँखा देख्छु। बालाई मेरो भर छ, मलाई बाको भर छ। यति भएपछि हामीलाई के को डर छ? तिमीहरूले बेला बेला सन्चो बिसन्चो बोले पुग्छ। माता तीर्थे कुसे औँसीमा भिडियो खोले पुग्छ। भाडा पिटाएर यता आइरहनु पर्दैन, वृद्ध भत्ता आएकै छ, हामीलाई खर्च पठाइरहनु पर्दैन। बरु बाको बिसन्चोले पो मलाई अलि सन्च हुँदैन। सम्झाउँछु हाम्रो बिमार अब नमरी अन्त हुँदैन। पोहोरदेखि सुन्निन थालेका हातगोडा बस्न जानेका छैनन्। मुखमा बाँकी 2टा दाँत अझै खस्न मानेका छैनन्। बुढो हड्डी हो, दुख्नु नौलो कुरा होइन भन्छु। पानी निख्रिएको शरीर हो, कटकट खानु अचम्म होइन भन्छु। आफै रुनु